यो फौजदारी यो चाहिँ केस भएको हुनाले यो नेपाल प्रहरीले नै अनुसन्धान गर्छ। भला उहाँहरूको आफ्नो आन्तरिक कुरा उहाँहरूले आफ्नो अनुसन्धान गर्नुहुन्छ, तर यो चाहिँ नेपाल प्रहरीले नै अनुसन्धान गर्छ। एउटै पोस्टमा कार्यरत, एउटै ठाउँमा कार्यरत, एकजना हवलदार भयो, एकजना सिपाही भयो। पैसाको लागि नै हो अहिलेसम्मको अनुसन्धानबाट। तर अहिले हामी एकदम अनुसन्धानको एकदम प्रारम्भिक इभेन हामी बरामदको चरण अझै चलिरहेछ। मान्छे लिएर हामी बरामदमा गइरहेछौँ। त्यसो भएको हुनाले चाहिँ अहिले हामी प्रारम्भिकमा छौँ र अहिले हामी धेरै कुरामा अहिले हामी जान सक्ने अवस्था छैन। यो अलि सर्वाधिक चासोको भएको हुनाले हामीले तुरुन्तै सार्वजनिक गर्छौँ। होइन, अर्को कुनै व्यक्तिसँग छ, तर उसले चाहिँ ऊ लोकल भएको हुनाले खाने आउने बस्ने व्यवस्था उसले मिलाएको देखिन्छ। होइन, उसले सधैँ ऊ सोझो मान्छे रहेछ मृतक। उसको एउटा सोझोपनाको फाइदा उठाएको र मृतकको एउटा कमजोरी चाहिँ के छ भने मादक पदार्थ अलि बढी सेवन गर्ने। जस्तो हामीले जुन होटलमा बसेकोमा हामीले गएर सम्पर्क राख्यौँ, त्यहाँ पनि के देखिन्छ भने बिहान जुरुकै उठेर मादक पदार्थ चाहिँ सेवन गरिरहेको, अरू चिज केही नखाइकन खाली पेटमा भनेपछि अलि मादक पदार्थमा भयो एउटा सोझोपना र अर्को मादक पदार्थको जुन लत छ त्यसलाई चाहिँ उसले फाइदा उठाएर उसको चेक चाहिँ आफूले लिएर आएको देखिन्छ। यो विषयमा हामी अहिले बुझ्दैछौँ र सम्भवतः यो नेपाली सेनाकै हतियार हो, नेपाली सेनाकै हतियार हो। अब अर्को यो हाम्रो यस जिल्ला प्रहरी कार्यालय चितवनले आयोजना गरेको यस पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू आइदिनुभयो। यहाँहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग आज विशेष यहाँहरूसँग सार्वजनिक गर्नुपर्ने दुईवटा केसहरू छन्। पहिलो, हिजो मात्रै साउन 7 गते भरतपुर महानगरपालिका 17 स्थित एउटा नहरमा एउटा लास फेला परेको र त्यो लासमा चाहिँ उसको टाउकोमा गोली प्रहार भएर मृत अवस्थामा फेला परेको अवस्थामा संदिग्ध एउटा चाहिँ घटनाको विषयमा छ भने अर्को सुजिता भण्डारी जुन अलि लामो समयदेखि अलिक प्रतीक्षारत पनि छ, त्यस विषयमा पनि आज हामी यहाँहरूले केही जानकारी गराउँछौँ। पहिलो घटना रह्यो यो 7 गते गोली हानी हत्या भएको घटना सम्बन्धमा हिजो मात्रै हामीले जानकारी प्राप्त गऱ्यौँ। हिजो 7 गते करिब 8:30 बजेतिर हामीलाई जानकारी प्राप्त भयो। भरतपुर महानगरपालिका वडा नम्बर 17 मानचोक स्थित सिमल डाँडा खेतमा चाहिँ एउटा पुरुष व्यक्तिको लास छ पानीमा भन्ने कुरा जानकारी प्राप्त भएपछि हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दा अलिकति शङ्कास्पद अवस्थामा सडकमा रगत अनि सडकमा गोलीको फोका अनि अलिकति परतिर पानीमा लास हुँदाखेरि त्यसै पनि शङ्कास्पद थियो। हामीले हेऱ्यौँ र त्यो कर्तव्य गरेको जस्तो देखिएको थियो र प्रहरी टोली हामी तुरुन्तै फर्क्यौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण टिम हामी फर्केका थियौँ र एकैचोटि हामीले अनुसन्धानका सबै डाइमेन्सनहरूमा एकैचोटि चाहिँ रस गऱ्यौँ, जसको परिणामस्वरूप हामीले करिब घटना भएको भन्नुहुन्छ भने 4-5 बजेतिर चाहिँ घटना भएकै सोही दिनमा 4-5 बजेतिर हामीले सङ्कितलाई नियन्त्रणमा लिन सफल भइसकेका थियौँ र त्यसपछि हामी अनुसन्धानको कार्यहरू अगाडि बढाउनु थियो। उसँग सामान्य सोधपुछ गर्ने र घटना सम्बन्धमा सम्बन्धित सबुतहरू सङ्कलन गर्नुपर्ने थियो। तत्कालै उसले पहिले एउटा लामो चाहिँ सोधपुछपछि उसले त अब आफूलाई हरेक अभियुक्तले जस्तो उसले पनि आफूलाई बचाउने, आफू निर्दोष रहने प्रयोगको प्रमाणित गर्ने प्रयास गर्यो। तथापि पनि हामीसँग अनुसन्धान यति हामीले अगाडि बढिसकेका थियौँ जसलाई हामीले केही लिड क्वेसन गर्न सक्ने अवस्था भयो र अल्टिमेटली उसले आफ्नो कन्फेसन गर्यो, आफ्नो चाहिँ अपराधमा संलग्नता स्वीकार्यो। तत्कालै हामीले घटनामा चाहिँ कुन हतियार प्रयोग भयो भन्दाखेरि एसएमजी भनेको जुन अहिले हामी यहाँलाई फोटोमा पनि देखाउँछौँ, एसएमजी हतियार प्रयोग भएको देखियो, जुन चाहिँ अलि आधुनिक अलिकति अटोमेटिक हतियार पनि हो। त्यो प्रयोग भएको देखिएपछि हामीले तुरुन्तै उसलाई साथ लिएर गएर त्यो एसएमजी हतियार कहाँ फ्यालेको छ भन्दाखेरि त्यो चाहिँ यो भरतपुरको वडा नम्बर 8 स्थित जुन त्यो
20,000 ताल जाने बाटो छ। त्यहाँनिर चाहिँ जुन एउटा पर्खाल छ, त्यो पर्खालको पछाडिको झाडीमा लगेर उसले फालेको भन्ने कुरा गरेर हामीले तुरुन्तै गएर त्यो हतियारहरू बरामद गऱ्यौँ। त्यसपछि घटनामा उसको संलग्नता अब प्रमाणले पनि पुष्टि गर्यो। अनुसन्धानबाट खुलेको विवरणहरूको विषयमा चाहिँ पहिले त हामीलाई मृतक को हो भन्ने नै शनाखत गराउन केही समय लागेको थियो। मृतक धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 23 घर भई दि फेमस महेन्द्र दलगण शिवपुरीमा कार्यरत नेपाली सेनाको हुद्दा वर्ष 36 को भरत गुरुङ रहेको चाहिँ हाम्रो जानकारीमा प्राप्त भयो। र घटनास्थलको प्रकृति मृतकको शरीरमा लागेको चोट हेर्दा निज भरत गुरुङलाई चाहिँ कसैले गोली प्रहार गरी हत्या गरेको हुन सक्ने हाम्रो प्रारम्भिक चाहिँ अनुसन्धानबाट देखियो। त्यस पश्चात चाहिँ हामीले शङ्काको विभिन्न जुन चाहिँ आधारहरू थियो त्यसको आधारमा गङ्गाधर ढकाल भन्ने जुन भरतपुर वडा नम्बर 20 भरतपुर नगरपालिका वडा नम्बर 20 चनौली बस्ने जुन गङ्गाधर ढकाल छ, निज पनि दि फेमस महेन्द्र दलगण शिवपुरीमै कार्यरत चाहिँ सिपाही हो। अर्थात् उनीहरू दुवै एउटै चाहिँ युनिटमा कार्यरत थिए। हामीले उसलाई नियन्त्रणमा लियौँ र गङ्गाधर ढकाल मृतक भरत गुरुङको ग्लोबल IMI बैंकबाट 4/2 गते साउन 2 गते चाहिँ चेक बोकेर काठमाडौँबाट चितवन आएको। मृतकको चेक बोकेर निज चाहिँ काठमाडौँबाट चितवन आयो र चितवन आइसकेपछि उसले उसले चाहिँ जो मृतक छ उसले चाहिँ सामान्य नाम लेख्दो रहेछ चेकमा, सिग्नेचर मिलाउन सजिलो थियो र 9 लाख रुपियाँ उसले भरेर ग्लोबल IMI बैंकमा आफैले सिग्नेचर ठोकेर आफैले नाम आफैले अमाउन्ट भरेर अनि त्यो बैंकबाट उता पारी गैँडाकोट गएर त्यो बैंकबाट उसले पैसा झिकेको देखिन्छ गङ्गाधरले, जो अहिले हाम्रो नियन्त्रणमा छ। र यो मृतक भरत गुरुङको ग्लोबल IMI बैंकको खाली चेक बोकेर ऊ चाहिँ 3 गते भरत गुरुङको नामको चेक आफैले हस्ताक्षर तथा रकम अङ्क अक्षर समेत भरी 9 लाख रुपियाँ चाहिँ उसले झिकेको देखिन्छ। र त्यसमध्ये 1 लाख रुपियाँ आफैले राखी बाँकी 8 लाख रुपियाँ चाहिँ उसले आफ्नो परिवारजनलाई अर्थात् 6 लाख रुपियाँ आफ्नो श्रीमतीलाई मैले लामो समय जागिर खाएँ चाहिँ केही दिन सकेको थिएन, यो चाहिँ मेरो अब विभिन्न चाहिँ डिपोजिट पैसा हो र यो लिऊ भनेर 6 लाख रुपियाँ श्रीमतीलाई दिएको र बुवालाई पनि मैले जागिर खाइकन अहिलेसम्म पैसा दिन सकेको थिइनँ। मेरो बैंकहरूमा जम्मा भएको पैसामध्ये 2 लाख लिनुहोस् भनेर बुवालाई दिएको देखिन्छ। र भरत गुरुङले जग्गा पासको लागि चितवन आउनुपर्ने भएकोले निज गङ्गाधर ढकाललाई फोन गरी 1 मिनेट यसमा स्टोरी चाहिँ के देखिन्छ भने 5 गते मृतक भरत गुरुङले जग्गा पासको लागि चितवन आउनुपर्ने भएकोले निज गङ्गाधर ढकाललाई फोन गरी काठमाडौँ लिन आउनु भनी बोलाएको हुँदा गङ्गाधर ढकाल चाहिँ भरत गुरुङलाई लिन फेरि काठमाडौँ जान्छ। म यहाँलाई अझै क्लियर गरौँ, ऊ चाहिँ 2 गते यता झर्छ, मृतकको चेक लिएर झर्छ, आफैले यहाँ चाहिँ 9 लाख रुपियाँ पैसा भर्छ, सिग्नेचर गर्छ, 3 गते पैसा झिक्छ, त्यसपछि वेट गर्छ र 5 गते मृतक चाहिँ अब यहाँ जग्गा पास गर्न आउने भनेर फेरि यहाँबाट मोटरसाइकल लिएर काठमाडौँ जान्छ र मृतकलाई लिएर ऊ चाहिँ चितवन आउँछ, कुनै होटलमा बस्छ र उसले चाहिँ 6 गते चाहिँ आफ्नो ब्याग लगेर आफ्नो शारदानगर टाउन स्थित निजको माइलो बुवाको छोरा रबिन गुरुङको घरमा लगेर ब्याग राख्छ र फेरि यिनीहरू 2 जना चाहिँ निस्किन्छन्, हामी खाजा खाएर फर्किन्छौँ भनेर निस्केको अवस्था छ। त्यसपछि 6 गतेकै दिन रातिको समयमा गङ्गाधरले मृतक भरत गुरुङलाई खाना र खाजा खाने बहानामा अत्यधिक मादक पदार्थ सेवन गराई भरतपुर महानगरको विभिन्न स्थानमा मोटरसाइकलमा राखी घुमाएको र 5 बजेको समयमा 7 गते 5 बजेको समयमा उक्त घटनास्थल पुर्याएको देखिन्छ। उसले कति चाहिँ चलाखी गरेको छ भने आज मैले कुनै होटलमा लगेर राखेँ र भोलि मृत अवस्थामा फेला परे भने प्रहरीको अनुसन्धानबाट त्यो कुरा डिटेक्ट हुन्छ भनेर उसले होल नाइट मृतकलाई रक्सी खुवाउने र मोटरसाइकलमा राखेर यता जाउँ उता जाउँ यता जाउँ उता जाउँ भनेर घुमाइरहने, ताकि अनुसन्धान गर्दाखेरि यो मान्छे राति कोसँग सुत्यो भन्दा कतै पनि डिटेक्ट नहोस् भन्ने खालको उसको एउटा प्लान देखिन्छ। र जब उसले 7 गते बिहान 5 बजे घटनास्थलमा पुर्याउँछ मोटरसाइकलमा राखेर, त्यसपछि चाहिँ उसले पिसाब फेर्ने बहानामा ऊ आफू ओर्लिन्छ र 2 जना ओर्लिन्छन् र त्यो मृतक चाहिँ गएर मोटरसाइकलमा चढेर बस्छ। उसले एकछिन टाइम लिएपछि चाहिँ आफ्नो ब्यागमा उसँग SMG हुन्छ र त्यो SMGले मोटरसाइकलमा चढेर बसिरहेको जुन अहिलेको मृतक हुनुहुन्छ उहाँलाई चाहिँ 1 गोली 1 सट हानेको देखिन्छ, चाहिँ यस्तो दाहिने कन्पटबाट गोली हानेको देखिन्छ। र तत्पश्चात चाहिँ त्यो
मृतक चाहिँ तुरुन्तै भुइँमा लड्छ। लडेपछि उसले यहाँ चाहिँ अब 5-7 चाहिँ मिटरको दूरीमा लगेर पानीमा फ्यालेको देखिन्छ। आफ्नो कपडा र जुत्ता मोटरसाइकलमा लागेको रगत उसले अलिकति ओराएर चाहिँ धुन्छ र पछाडि उसले त्यो अझै रगत धुनको लागि ऊ दिदीको घरमा गएर चाहिँ साबुन पानीले नै धोएको देखिन्छ। र त्यसपछि उसले आफूसँग भएको हतियार चाहिँ वडा नम्बर 8 गुरुवा कामाख्या मन्दिर एरिया टोल स्थित सडक किनारमा रहेको झाडीमा फालेर सौरा चौक स्थित फुपूको घरमा गई आफ्नो मोटरसाइकल जुत्ता कपडा लागेको रगत पुनः धोई पखाली मृतक भरत गुरुङको लागि खरिद गरेको जुत्ता चाहिँ आफूले लाउँछ। किन भन्दाखेरि उनीहरूले त्यो पैसा झिकिसकेपछि त्यो 9 लाख पैसा मध्येबाट उसले 2 जोर जुत्ता किनेको हुन्छ आफ्नो लागि र मृतकको लागि। र त्यसमध्ये आफ्नो जुत्तामा रगत लागिसकेपछि उसले मृतकको लागि भनेर जुन जुत्ता किनेको छ त्यो जुत्ता युज गरेर आफ्नो जुत्ता चाहिँ धोएर सुकाएको देखिन्छ। र त्यही मितिमा अब यो मोटरसाइकल फेरि प्रहरीले कतै देख्यो कि भन्ने उसलाई डर हुन्छ र उसले आफ्नो मोटरसाइकल लगेर आफ्नो भाइ नाता पर्ने जुन यो हुन्डाई कार सोरुममा काम गर्ने एकजना मेकानिक हुनुहुन्छ, भाइ यो मोटरसाइकल एकछिन तरा तेरो मोटरसाइकलमा लिएर जानुपर्ने भयो भनेर उसले मोटरसाइकल साँटेर पनि लिएर गएको देखिन्छ। र 7 गते दिउँसो समयमा भरतपुर महानगरपालिका वडा नम्बर 20 चनौलीबाट चाहिँ अनि हामीले उसलाई नियन्त्रणमा लिएका छौँ। पक्राउ परेको व्यक्तिको डिटेलमा भरतपुर महानगरपालिका वडा नम्बर 21 बस्ने वर्ष 26 को गङ्गाधर ढकाल हो। र हामीले अहिलेसम्म बरामद गरेका सामानहरूमा गोलीको खोका थान 1 हामीले घटनास्थलबाट बरामद गऱ्यौँ। त्यस्तै एसएमजी हतियार थान 1 जुन अहिले हामी फोटोमा पनि तल फिजिकली पनि हामी डिस्प्ले गर्छौँ। विशेषगरी ताल गेट नजिकबाट चाहिँ हामीले एउटा फेला पार्यौँ। त्यस्तै 7 राउन्ड गोली यो चाहिँ उसँग हिजो नखुलेर आज मात्र उसले खुलाएको छ। त्यसपछि हामीले फेरि उसको फुपू दिदीको घरबाट 7 राउन्ड गोली पनि फेला पारेका छौँ। त्यस्तै 8 लाख चाहिँ नगद फेला परेको छ। 6 लाख श्रीमती जो माडीमा पुगिसक्नु भएको थियो, हामीले हिजो राति नै माडीबाट रातारातै हामीले बरामद गर्न सफल भयो भने 2 लाख पैसा चाहिँ उसको बुवाबाट चाहिँ आएको छ। त्यस्तै वारदातमा प्रयोग भएको एउटा मोटरसाइकल छ, त्यो चाहिँ निजले भाइलाई दिएको र भाइको मोटरसाइकल आफूले क्राइम गरिसकेपछि झुक्याउनलाई त्यो गरेर देखिन्छ, हामीले त्यो पनि बरामद गरेका छौँ। त्यस्तै निजको दिदीको घर सौरा चोक टाँडीबाट चाहिँ वारदातमा प्रयोग भएको जुन एसएमजी बोक्ने झोला छ त्यो पनि हामीले बरामद गरेका छौँ। त्यस्तै उसले लगाएको जुत्ता 1 जोर र ऊ आफू पनि नेपाली सेना भएको हुनाले त्यो कम्ब्याट चुस्ता 1 पनि बरामद भएको छ। त्यही चुस्ताको खल्तीबाट हामीले गोली पनि बरामद गर्न सफल भएका हौँ। र अब उसलाई कानुनी कारबाही के हुन्छ भन्ने विषयमा हाम्रो कानुनी व्यवस्था चाहिँ मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 177 मा जन्म कैद समेत हुन सक्ने व्यवस्था रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो घटनाको विषयमा हामीले घटना भएको चाहिँ धेरै समय बिहान 8:30 बजे हामीले थाहा पायौँ र करिब 3-4 बजेतिर हामीले सङ्कितलाई नियन्त्रणमा लिन पनि सफल भइसकेका थियौँ। र त्यसमा हामीले हाम्रो ज्ञान क्षमता योग्यता बरकतले भ्याएसम्मका अनुसन्धानका सबै टुलहरूलाई एकैचोटि प्रयोग गरेका थियौँ। र हाम्रो एउटा यहाँको जुन एउटा यहाँले देखिरहनु भएको छ यो कम्पिटेन्ट टिम छ, जुन मेरो यो जुन टिम छ असाध्यै चाहिँ योग्यता क्षमता भन्दा साथसाथै जोस जाँगर भएको यो टिमको सफलताले चाहिँ यो टिमको मेहनतले चाहिँ त्यो केस हामी सफल चाहिँ त्यो अभियुक्तलाई समाउन सफल भयो। र अर्को अब यहाँहरूले अलिकति चासो राख्नुभयो यो केसमा अब जो संलग्न जो पार्टी छ के मात्रै हामीले काठमाडौँबाट नियन्त्रणमा यहाँ लिएर आउन सफल भएका छौँ। र यसमा हाम्रो टिमले जस्तो अहिले हाम्रो टाँडीको डिसाप हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा एउटा अनुसन्धानको टिम बनेको थियो। त्यो टिमले साह्रै मेहनत गरेर यहाँदेखि काठमाडौँ पनि हामी गएका छौँ, सम्पूर्ण प्रविधिहरू पनि हामीले विश्लेषण गरेका छौँ। इभन सिआइबीहरू पनि यसमा सिआइबीका दक्षताहरू पनि प्रयोग भएर हामीले एकजना मान्छे नियन्त्रणमा लिएर आएका छौँ। र यस विषयमा चाहिँ सामान्य प्रकाश पारिदिनु हुन म मुख्य अनुसन्धान अधिकृतलाई नै अनुरोध गर्छु। यहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणा हाल यी प्रकार टाढीमा कार्यरत छु र अहिले विशेष गरी यो सुजिता भण्डारीको यो केसमा चाहिँ म आबद्ध रहेको छु र मुख्य अनुसन्धान अधिकारीको रूपमा म आबद्ध रहेर काम गरेको छु। र यस घटनाको विवरणको सम्बन्धमा 2008 साल असार 11 गते बिहान
6 बजे प्रतापपुर साथीको घर जान भनी मिस सुजिता भण्डारी अपरिचित व्यक्तिहरूले सिमरा चौकबाट अपहरण भएकोले खोज तलास गरी बहिनीको उद्धार गरी पाऊँ भनी इलाका प्रहरी कार्यालय भण्डारामा मिति 2078 साल असार 11 गते दिनको समयमा टेलिफोन सूचना तथा सुजिता भण्डारीको दिदी कविता भण्डारी मार्फत लिखित निवेदन प्राप्त भएको थियो र हराएको व्यक्तिको विवरण हामीले यहाँ राखेका छौँ र उहाँ चाहिँ वर्ष 23 को हुनुहुन्थ्यो र अहिले यो बुद्ध शान्ति कलेजमा 4th इयरको इक्जाम कम्प्लिट गरेर अहिले भ्याकेसनमै हुनुहुन्थ्यो र हामीले सुरुमा सूचना प्राप्त गर्नासाथ 11 गते जिल्ला प्रहरी कार्यालय चितवन तथा मार्ताड कार्यालयहरू र अन्य जिल्ला तथा प्रदेश कार्यालयहरूको वडा एरियामा समेत खोज तलासको लागि हामीले तत्कालै हुलिया परिपत्र गऱ्यौँ। त्यसै गरी खोज तलासको लागि निवेदन प्राप्त हुनसाथ पीडितको परिवारसँग समन्वय गरी राप्ती नगरपालिकाको एरिया सम्भावित एरियाहरू लोथर, चौराहा, कुमरोज लगायतका ठाउँहरूमा व्यापक रूपमा प्रहरी परिचालन गरी खोज तलास गरिएको थियो। त्यसै गरी घर परिवार, छर छिमेक, नातागोता, स्कुलका साथीभाइहरूसँग सुजिताको पृष्ठभूमि र उहाँको बानी बेहोराको विषयमा हामीले विस्तृत रूपमा जानकारी दिने काम गऱ्यौँ र त्यसै गरी सुजिताको बारेमा सूचना प्राप्त भएदेखि नै अनुसन्धान टोली स्थानीय गाउँघर बस्ती त्यसै गरी जङ्गल खानतलासी गर्ने त्यसै गरी परिवारका व्यक्तिहरूसँग नियमित सम्पर्क रही सूचनाहरू लिने खोज तलासमा स्थानीय व्यक्ति जनप्रतिनिधिहरू समेत संयुक्त रूपमा हामी मिलेर खोज तलास जारी रह्यौँ र हामीले यो टेक्निकल इन्भेस्टिगेसन टिम त्यसै गरी म्यानुअल इन्भेस्टिगेसन टिम, एरिया सर्च टिम, CCTV फुटेज एनालाइसिस टिम गठन गरेर कार्यविभाजन गरी हामीले अनुसन्धान कार्य अगाडि बढाएका थियौँ र घटनाको थप अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरोबाट मार्गदर्शनबाट पत्राचार गरी हामीले विज्ञ टोली समेत झिकाएर हामी सँगसँगै संयुक्त रूपमा अनुसन्धान कार्य अगाडि बढायौँ र सुजिताको बारेमा डिटेल टेक्निकल इन्भेस्टिगेसन समेत गरी निजसँग सम्पर्क देखिएका व्यक्तिहरूको बारेमा सोधपुछ गर्ने, भेरिफाई गर्ने र त्यसलाई इन्भेस्टिगेसन दायरामा ल्याउने काम गऱ्यौँ र सौरा, कुमरोज, भण्डारा, लोथर, नारायणघाट लगायतका होटेल तथा लजहरूमा हामीले खोज तलास गऱ्यौँ र राप्ती नगरपालिका 2 मा भएको त्यो एरियामा भएका CCTVहरू हामीले सबै कलेक्सन गरेर त्यसको एनालाइसिस गऱ्यौँ र घटनास्थल वरपर गाउँघरमा अपराधिक प्रवृत्तिका व्यक्तिहरूको पहिचान गर्ने, तिनीहरूको बारेमा भेरिफाई गर्ने, बुझ्ने, अनुसन्धान गर्ने काम गऱ्यौँ र निजको सम्पर्कमा देखिएका व्यक्तिहरू तथा केही पहिला काठमाडौँमा डेरा गरी बसेको खुल्न आएको हुँदा सो सम्बन्ध बुझ्नको लागि एउटा विज्ञ टोली हामीले काठमाडौँ पनि परिचालित गऱ्यौँ र खोज तलास गर्ने क्रममा असार 20 गते साँझको समयमा चितवन राप्ती नगरपालिका 3 ब्रह्मास्थानी सामुदायिक वनमा आफगढी खोल्सामा चाहिँ एकजना अन्दाजित 24-25 वर्षको महिलाको मृत लास फेला परेको छ भन्ने सूचना प्राप्त भएपछि हामी स्थानीय जनप्रतिनिधिसँगै प्रहरी पुग्यौँ र त्यस पछाडि निज सुजिताको हुलियासँग मेल खाने भएको कारणले गर्दाखेरिमा हामीले निजको परिवारलाई झिकाएर सनाखत गर्ने काम गऱ्यौँ र उहाँको परिवारजनले सनाखत गर्ने अवस्था थियो र त्यसै गरी अब बेलुकीको समय भइसकेको कारणले हामीले घटनास्थलका कामहरू त्यो बेला गर्न भएनौँ र हामीले घटनास्थललाई सुरक्षा गर्नको लागि हामीले त्यहाँ स्थानीय व्यक्तिहरू र प्रहरी अधिकृतको टोली रातभरि सुरक्षा दिइराख्यौँ र भोलिपल्ट 21 गते बिहान बागमती प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर र विशेषज्ञ डाक्टर सहितको टोली लास जाँच मुचुल्का र घटनास्थल मुचुल्काको लागि हामी त्यहाँ त्यो सम्पूर्ण कार्य सम्पन्न गऱ्यौँ र घटनास्थलबाट सबुत प्रमाणहरूको रूपमा हामीले माउन्टेन ड्युको बोतलमा विषाद जस्तो गन्ध आएको सेतो तरल पदार्थ, मोबाइलको ब्याट्री र फाइबरको झोला च्यातिएको अवस्थामा हामीले बरामद गरेर ल्यायौँ र मृतक सुजिता भण्डारीको आमा अम्बिका भण्डारीले मिति 2078 साल असार 21 गते जाहेरी दिइसकेपछि हामीले अनुसन्धान थप अगाडि बढाउने कार्य गऱ्यौँ र 21 गते नै मृत सबलाई हामीले अझै व्यवस्थित हिसाबले अझै विज्ञ टोलीबाट पोस्टमार्टम गर्नको लागि हामीले नेपालमा उपलब्ध उच्च प्रविधिको प्रयोग गर्ने मनसायले हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मार्फत हामीले सबलाई पोस्टमार्टमको लागि पठायौँ र घटनास्थलमा अझै पनि सबुत प्रमाणहरू हुन सक्छन् भन्ने हिसाबले दोस्रो दिन पनि अधिकृतको टोली हामीले फेरि पुनः घटनास्थल खोज तलास गर्ने क्रममा हामीले
दोस्रो दिन मोबाइल सुजिताले प्रयोग गर्ने मोबाइल बरामद गर्न सफल भयौँ र हामीले सुजिताले प्रयोग गर्ने मोबाइल र सो मोबाइलमा प्रयोग गर्ने 8 GB को मेमोरी कार्डलाई हामीले इन्भेस्टिगेसनको लागि डिजिटल फोरेन्सिक ल्याब काठमाडौँ नक्सलमा पठायौँ र 23 गते मृतकको सब परीक्षण गर्दा निकालेको भिसेर हामीले थप परीक्षणको लागि राष्ट्रिय विद्युत विज्ञान प्रयोगशाला खुमलटारमा पठायौँ र सुजिता भण्डारी र सचिन भन्ने सुखदेव भण्डारी बिचको सम्बन्ध हाम्रो अनुसन्धानले एकजना विशेष व्यक्तिसित चाहिँ सुजिताको एउटा विशेष सम्बन्ध हाम्रो अनुसन्धानले पत्ता लगाएको छ र सो सम्बन्धमा सुखदेव भण्डारी र सुजिता भण्डारीको सम्बन्ध चाहिँ दाजु बहिनी वास्तवमा उनीहरू दाजु बहिनी हुन् काकाको छोरा र काकाको छोरी पर्छ तर उनीहरूको सम्बन्ध चाहिँ दाजु बहिनीको मात्र सीमित नरही शङ्कास्पद देखिएको भनी पारिवारिक सदस्यले समेत मौखिक रूपमा चेतावनी दिएको अनुसन्धानबाट खुलेको छ। त्यसै गरी सुखदेव भण्डारी र सुजिता भण्डारी काठमाडौँ गई छुट्टै एकसाथ बस्ने योजना बनाएको पनि अनुसन्धानबाट देखिन्छ र दिदीको घर जान्छु भनी हिँडेकी सुजिता भण्डारी काठमाडौँ गई केही समय दिदीकोमा बसिसके पश्चात सुखदेव भण्डारीलाई तुरुन्त कोठा खोज्न दबाब दिई निज सुखदेव भण्डारीसँग सँगै बसेको देखिन्छ र लामो समयको एकअर्काप्रतिको आकर्षण पश्चात सुजिताले सुखदेवलाई विवाह गर्न दबाब दिएको र सामाजिक तथा नैतिक कठिनाइले गर्दा सम्भव भएसम्म विदेश जाने र सो सम्भव नभए एक आपसमा अपहरणको बहाना बनाई कसैले थाहा नपाउने ठाउँमा गई बस्ने योजना बनाएको पनि अनुसन्धानबाट खुलेको छ। र यहाँ चाहिँ त्यसै गरी 78 साल असार 9 गते सुजिताले सचिनलाई विवाह गर्न प्रस्ताव गरेकोमा सोही विषयलाई लिएर विवाद भएको र सो क्रममा सुजिताले विवाह नगर्ने भए मर्छु भनेको र सचिनले जे गर्छस् गर भनेको सम्म खुल्न आएको छ र त्यस पछाडि यी दुईजना बिचमा सम्पर्क भएको छैन र घटनाको विषयमा सुजिता भण्डारीले आमा अम्बिका भण्डारीले चित्रका चितवनमा आत्महत्या दुरुत्साहनमा मिति 2078 साल साउन 6 गते जाहेर दिनुभएको छ र निशङ्कित सुखदेव भण्डारीलाई चाहिँ हामीले काठमाडौँबाट पक्राउ गरी अहिले हामीले यहाँ ल्याएका छौँ र अनुसन्धान अगाडि बढाइरहेका छौँ र सो सम्बन्धमा यो चाहिँ सुखदेव भण्डारीले आफ्नो मोबाइलमा खिचेको फोटो र त्यो चाहिँ उहाँहरूले डिलिट गरिसकेको हामीले रिकभर गरेका छौँ र त्यो चाहिँ यहाँहरूलाई देखाइसक्यौँ र सुखदेवको डिटेल यहाँ छ र उहाँ चाहिँ सुखदेव भण्डारी झापा जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 6 सरडामती बस्नुहुन्छ। उमेर 23, विद्यास पास छ र हामीले हिजो 7 गते पक्राउ गरेका छौँ र आत्महत्या दुरुत्साहनमा म्याद भएको छ र मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 185 मा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था कानुनी व्यवस्था यो रहेको छ। धन्यवाद। ल्याएका छौँ र उहाँको परिवार मेम्बरले पनि उहाँलाई काठमाडौँमा भेट्नु भएको छ र धेरै चरणमा उहाँहरूको कुराकानी भएको छ र त्यसपछि हामीलाई आत्महत्या दुरुत्साहनमा जारी परेको छ र आज मात्र हामी म्याद थप गरेर अनुसन्धान गर्दैछौँ र थप अनुसन्धान बाँकी छ। बाँकी डिटेल हामी पछाडि भन्छौँ। थ्याङ्क यू, धन्यवाद। कस्तो भयो घर त झापा